यहाँलाई स्वागत छ. थ्याङ्क यू सो मच. कस्तो हुँदैछ नेपालको बसाइ? कति पछि आउनुभयो? अनि एकदमै लाइक रमाइलो भएर छ. 7 वर्षपछि चाहिँ म प्रपरली लाइक हुन्छ नि राम्रोसँग आएको भनेको चाहिँ त्यही 7 वर्ष जति भएको थियो. त्यही भएर अब धेरै 9 वर्षपछि चाहिँ दसैँ मनाउँदा तिहार मनाउँदा लाइक एकदमै खुसी लागेको छ होइन. एकदम रमाइलो भएर छ. जस अहिलेसम्म चाहिँ अब बस्छु होला म एकदमै लाइक त्यति रमाइलो भएको छ क्या. सो यहाँ बिचमा तपाईँको नयाँ गीत पनि आइसक्यो, भ्युज पनि टन्नै छ. हजुर, कस्तो आइरहेछ फिडब्याक? अनि फिडब्याक त एकदम राम्रो आएछ होइन. धेरैजनाले मन पराइदिनु भएको छ. अनि कति कुरा चाहिँ अब म र मेरो टिमलाई थाहा हामीलाई अचम्म लागेको कुरा चाहिँ लाइक एकदमै धेरैजनाको स्टोरी चाहिँ सिमिलर रहेछ. धेरैजनाले हुन्छ नि यो परिस्थितिमा पर्नुभएको रहेछ होइन. त्यही भएर या धेरैजनालाई मन परेको छ. सबजनाले राम्रो राम्रो कुरा भनेको चाहिँ हामीलाई चाहिँ एकदम खुसी लागेको छ. कस्तो लाग्छ आफूले बनाएको एउटा सोचेर इमेजिन गरेर बनाएको गीत चाहिँ पछि कसैले आफ्नो बनाएर या आफूसँग रिलेट गर्दाखेरिको मोमेन्ट एकदम स्पेसल हुन्छ. किनभने लाइक अब हामीले गर्ने कुरा भनेको हामीलाई अब हुन्छ नि मैले अब आफ्नो प्यासन भएर इच्छा भएर एउटा गीत लेख्यो होइन. आफ्नो अबले त गीत लेख्ने त हो. अनि टिमसँग बसेर उहाँले चाहिँ अब मेरो टिमले अब उहाँलाई स्टोरी भन्न मन लाग्छ होइन. अनि त्यो स्टोरी लेखिन्छ अनि बनाइन्छ. तर हामीले चाहिँ स्टोरी मात्र भन्ने आफ्नो भन्न मन मलाई कारण. अनि तर त्यसलाई लिएर आफ्नै पाराले सम्झेर हुन्छ नि आफूलाई लाइक त्यो के भने अब त्यसलाई एफर्ट लगाएर सुन्ने अनि हेर्ने अनि त्यसलाई एनालाइज गर्ने अनि फिल गर्ने हुन्छ नि त्यो महसुस गर्ने कुरा अनि चाहिँ लाइक एकदमै लाइक ठुलो कुरा हुन्छ. त्यही भएर हामीलाई चाहिँ लाइक एकदमै स्पेसल लाग्छ. तपाईँको गीतहरूमा आजकल हजुर पनि फिचर्ड हुनुहुन्छ होइन, कतिको कम्फर्टेबल फिल हुन्छ? अब बिस्तारै कम्फर्टेबल फिल हुँदैछ. सुरुमा चाहिँ अब अलिकति अप्ठ्यारै लाग्थ्यो होइन, बानी थिएन अनि एकदम लाज पनि लाग्थ्यो होइन. अब बिस्तारै चाहिँ अब टिममा काम मेरो जो जो छ होइन अनि सबजनाले गरेर हेल्प भएर नुर्बु सौम्य कैलाश शरीफले डाइरेक्ट गरेर गाइड गरेर चाहिँ अब चाहिँ सजिलो भइरहेछ. कन्फिडेन्स आइरहेछ अलि. अब चाहिँ बिस्तारै कम्फर्टेबल हुँदैछ. तपाईँले 2012 युएसए गइसकेपछि आफ्नो करियर म्युजिकमा स्टार्ट गर्नुभयो, कसरी त्यो सबै भयो? यतै पनि गर्न सक्नुहुन्थ्यो, कसरी चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ अब लेखौँ गरौँ भन्ने भयो? होइन, पहिल्यैदेखि नै म्युजिकमा पहिला म काम गर्दै थिएँ, आफ्नै हिसाबले गर्थेँ होइन. लाइभ सोजहरू पनि बजाएर आउँथेँ. तर त्यति बेला चाहिँ अब त्यो खालि त्यो अब कोइन्सिडेन्स मात्र हो. त्यति बेला गएँ अनि गएको बेलामा एउटा गीत थियो अनि त्यहाँ गएपछि अलिकति रिसोर्स पनि मैले लाइक ग्यादर गर्न सकेँ होइन. अनि त्यहाँबाट त्यही त्यो त्यति बेलामा अनि गीत सिद्धियो अनि त्यही हिसाबले ल अब गरौँ भनेर त्यो ठ्याक्कै ऊ मात्र मिलेको मात्र हो होइन. सो कोइन्सिडेन्स भएर नै त्यति बेलातिर भएको. तर पहिलादेखि नै गीत लेख्ने यता नै सुरु भइसकेको थियो होइन. अनि त्यही हिसाबले चाहिँ अब त्यहाँबाट बिस्तारै हुँदै आएको. अनि त्यहाँबाट म त्यहीँ बसेँ अनि त्यहाँबाट हुन्छ नि गर्दै आउँदाखेरि चाहिँ त्यस्तो भएको हुन चाहिँ खासै त्यो यसले गर्दा उसले गर्दा भनेर चाहिँ खासै थिएन. पहिलादेखि नै म्युजिक गर्नु मन थियो, त्यही गर्न खोजिरहेको अहिलेसम्म चाहिँ. तपाईँको डेबी सङ हजुरले यहीँ लेख्नु भएको? हजुर, आज मात्र चाहिँ पब्लिकली चाहिँ पहिलोचोटि चाहिँ होइन रिलिज गराएको थियो. त्यो चाहिँ काठमाडौँमा हुँदाखेरि नै लेखिसकेको थियो. रेकर्ड गराएको थिएन, बजाइन्थ्यो त्यही साथीभाइहरूमा गरिन्थ्यो. लाइभ बजाउँदा बजाइन्थ्यो तर खासै त्यो युट्युब फेसबुकहरूमा राखिएको थिएन. अनि त्यहाँ गएपछि चाहिँ राखेको थियो. त्यति बेलामा हवाईजहाज मास अफ अडियन्समा पुग्यो भन्ने फिलिङ चाहिँ मोमेन्ट चाहिँ कस्तो थियो? होइन, त्यो त एकदमै स्पेसल थियो होइन. किन भन्दाखेरि अब भने त अघि कुरा गर्दाखेरि आफूले गीत लेख्दाखेरि अनि त्यहाँबाट अब त्यसपालि चाहिँ हामी फर्स्टसँग पनि काम गरेको थियौँ भिजुअल्सको लागि. अनि आफूले लेखेको गीतमा त्यत्रो एफर्ट लगाएर एउटा भिडियो बन्नु नै एउटा ठुलो कुरा भइसकेको थियो. अब त्यो मान्छेहरूले हेरेर मन पराएर हुन्छ नि त्यसलाई अर्थ दिएर आफ्नो बनाएर गर्नु भनेको लाइक त्यसपछि चाहिँ ल ठिक हुन्छ नि. मैले पनि अरूसँग म्युजिक थ्रु चाहिँ अरूसँग लाइक हुन्छ नि रिलेट गर्न सक्छु रहेछु भने कनेक्ट गर्न सक्दो रहेछु भन्ने फिलिङ आयो होइन. त्यो चाहिँ एकदम स्पेसल थियो. हवाईजहाज पछिको सबै गीत त अब अडियन्सले मन पराउनु भएको छ होइन. सबैले त्यो गीतलाई चाहिँ युथले चाहिँ कसरी आफूसँग कनेक्ट गर्यो जस्तो लाग्छ हजुरलाई चाहिँ त्यो गीतहरूले? होइन, त्यो अब त्यो त अब मैले मलाई चाहिँ खासै अब उहाँले कसरी आफूसँग कनेक्ट गर्नुभयो त्यो भन्नु चाहिँ गाह्रो थियो. तर हेर्दाखेरि चाहिँ हुन्छ नि लाइक अब धेरैजनाको कमन फिलिङ
हुन्छ नि त त्यो सबजनाले महसुस गर्ने कुरा नै हो त्यो फिलिङ्सहरू अनि त्यसलाई लिएर बुझेर प्रोसेस गरेर हुन्छ नि मन पराइदिएको त्यो खुसी चाहिँ धेरै लाग्छ अब उनीहरूले उहाँहरू कसरी हुन्छ नि एनालाइज गर्नुभयो त्यो थाहा भएन तर जस मन पराइदिनु भयो त्यही नै ठुलो कुरा हो हजुर तपाईँको पछिल्लो गीत मेलो पनि धेरै हजुर रुचाइएको थियो त्यो चाहिँ कसरी लेख्नु भएको थियो ए त्यो चाहिँ खासै भन्दाखेरि त्यो त्यसको प्रडक्सन चाहिँ ट्र्याकहरू चाहिँ रोहित दाले बनाउनु भएको थियो होइन अनि उहाँले चाहिँ उहाँलाई त्यसमा काम गर्ने भनेर पछि सोध्नुभएको थियो क्या अनि त्यसमा ल काम माथि अब हुन्छ नि काम गर्ने एकदम मन थियो अनि त्यहाँबाट दुईजना मिलेर मैले चाहिँ त्यसको मेलोडी र लिरिक्स चाहिँ लेखेँ अनि त्यहाँबाट दुईजना मिलेर गरेको अनि या त्यो पनि लाइक एकदम रमाइलो एक्सपिरियन्स थियो तर हुन चाहिँ त्यही रोहित दाइले पहिला लेखेर अनि उहाँ र म पहिला नै त्यो हवाई जहाजदेखि नै कुरा गरिरहेको थियो अनि त्यहाँबाट चाहिँ कनेक्ट भएर अनि सँगै बसेर काम गरे त्यो चाहिँ तपाईँलाई आफैलाई चाहिँ मैले मलाई चाहिँ यो बेस्ट लाग्छ भन्ने कुनै छ गीत आफ्नै अस्तिसम्म सुकुम्बासी भनेर एकदम लाग्थ्यो किनभने म र नुरपुर त्यो सँगै बसेर लेखेको होइन अनि बनाएको सबै गर्दाखेरि हाम्रो आफ्नो स्टोरी जस्तो लाग्थ्यो हामीलाई चाहिँ मरनुरपुरलाई अनि त्यो एउटा भइहाल्यो अब अहिले आएर चाहिँ मलाई लुकामारी चाहिँ एकदमै मन पर्न थालेको छ होइन किनभने यसो सुन्दाखेरि ल ठिक छ यो चाहिँ मलाई रमाइलो लाग्छ आफूले सुन्दाखेरि बजाउँदाखेरि गाउँदाखेरि भनेको हुन्छ त्यो दुइटा चाहिँ एकदमै खास छ मेरो लागि चाहिँ अहिले चाहिँ तारिँदै बस बतासिँदै त्यो पनि एकदमै त्यो भिडियो पनि एकदमै रुचाइएको थियो हजुर हजुर कसरी त्यसको कन्सेप्टहरू बन्यो कसरी लेख्नुभयो सो गीत चाहिँ सकिसक्यो त्यो गीत चाहिँ यो त्यसको कथा चाहिँ मेरो एकजना एकदम मिल्ने साथीको कथामा आधारित हो होइन त्यो सबै त्यो स्टोरी अनि सबै चाहिँ अनि गीत सिद्धिसकेको थियो अनि त्यसको बारेमा अब हामीले चाहिँ म र टिम बसेर चाहिँ भिडियो बनाउने हो भने केही अर्थ भएको होइन भिडियो बनाऊँ भनेर यत्तिकै अब खासै बनाउनुको लागि मात्रै बनाउने चाहिँ नगरौँ भनेर चाहिँ अनि त्यसबाट भिडियो बनाएँ अनि त्यहाँबाट हामीले त्यति बेला कुरा गर्दाखेरि चाहिँ ल ठिक छ अब हामीले चाहिँ यदि भिडियो बनाउने हो भने अब यहाँ हामीलाई कति कुरा चाहिँ त बुझ्दैन थियो क्या लाग्छ नि अब नेपाली समाजमा अब पहिला एलजिबिटीक्यू रिप्रेजेन्टेसन थिएन त्यसको बारेमा लेख्ने कि हुन्छ डिप्रेसनको बारेमा लेख्ने के थियो अनि सबजना बसेर चाहिँ ल अब हामीले यो चाहिँ धेरै यसको बारेमा कुरा गरेको छैन एलजिबिटीक्यूको बारेमा कुरा गरौँ होइन भनेर अनि त्यहाँबाट चाहिँ नुर्बु र टिमले बसेर कथा त्यसको बारेमा अब कसरी हुन्छ नि भनेर सोच्यो अनि त्यहाँबाट त्यो गरिसकेपछि ल यसको बारेमा काम गर्ने भनेर अनि त्यसरी सबजना मिलेर गरेको अनि त्यसरी नै आएको त्यो चाहिँ जस हामीले चाहिँ ल अब यहाँको के को बारेमा कुरा गरिन्छ कसरी गीतसँग जोडिदिने भनेर होइन अनि त्यही हो किनभने गीत पनि अब त्यो माको बारेमा हो नि त होइन तर यहाँबाट सोच्दाखेरि चाहिँ अब केटाकेटी मात्र थियो अनि अरू के को सबैलाई हुन्छ नि अब परै नै राखेको जस्तो कुरा थियो नि त अनि त्यो चाहिँ कसरी चाहिँ अब त्यसलाई इन्क्लुड गराउने भनेर अनि त्यो विचार गरेर चाहिँ गरेको थियो एलजिबिटीक्यू कम्युनिटीले पनि धेरै रुचाइयो हजुर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो त आई मिन हामी एकदमै लाइक वी एप्रिसिएट द्याट एकदम धेरै तर लाइक पहिला आउटले पनि त थिएन नि होइन त्यसको मलाई बोलिएकै थिएन अनि अब त्यही भएर चाहिँ हामीलाई खुसी लाग्छ हामीले केही भए पनि अलिकति भए पनि त्यो रिप्रेजेन्टेसन दिन पायो होइन त्यही भएर लाइक आई मिन उहाँले आफ्नो बनाएर हुन्छ नि आफ्नो लाइक स्टोरी मा हिसाबमा लाइक चाहिँ कनेक्ट हुनु भनेको लाइक ठुलो कुरा हो उता युएसएमा बसेर यताको अडियन्सको मनमा तपाईँको सङ्गीत बजेको सुन्दा होइन उनीहरूले गुनगुनाएको देख्दा हजुर कस्तो लाग्छ अनि एकदम खुसी लाग्छ किनभने अब म जता गए पनि जता बसे पनि हुन त यहीँबाट हो नि त होइन नेपालबाट आएको नेपाली नै पहिला सिक्दै बोल्दै आएको थिएँ अनि त्यहाँबाट जस अहिले लेख्ने पनि म मोस्टली नेपालीमै लेख्छु होइन अनि एटलिस्ट रिलिज गर्ने कुराहरू चाहिँ अनि त्यही कुरा अब त्यही हो जस जता गए पनि लाइक यसरी होम भन्ने कुरा चाहिँ नेपाल भनेर फिल हुन्छ नि त घर भनेर अनि त्यही हिसाबले लाइक यहाँको अब अहिले फिल हुँदा चाहिँ कस्तो हुँदाखेरि घरमा चाहिँ ए ल जस मैले हुन्छ नि मैले र म टिमले गरेको काम चाहिँ सबजनाले जस मन पराइदिनु हुँदो रहेछ भन्दा चाहिँ हुन्छ नि एकदम खुसी लाग्छ ठुलो कुरा लाग्छ जस हामीले हेर्दै र बुझ्दै आएको गीतहरू चाहिँ रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको होइन त्यसरी नै बजारमा आएको हुन्छ तपाईँको एकदमै युनिक प्रोसेस रहेछ घरमै रेकर्ड गर्नुहुन्छ त्यो कसरी एउटा गीत तपाईँले लेखिसकेपछिको भिडियोसम्मको प्रोसेस कसरी तपाईँहरूको टिम अप हुन्छ सो तपाईँले भनेपछि जस थिम छ होइन अनि म्युजिककोमा चाहिँ अहिलेसम्म म आफै गरिरहेको छु तर कस्तो हुन्छ भन्दाखेरि सुरुमा एउटा हामी आइडिया बसेर ल ठिक छ यो नयाँ अब अर्को गीत चाहिँ के को बारेमा लेख्ने भन्ने कुरा हुन्छ अनि ल यसको कथा चाहिँ यो हो यसको फोकस चाहिँ यो भनेपछि त्यहाँबाट चाहिँ गीत लेख्न सुरु हुन्छ अनि एउटा आइडिया बनिसकेपछि अनि त्यहाँबाट
सबैजना बसेर चाहिँ ल यसको यो आइडियामा भिडियो चाहिँ कसरी बनाउने भनेर सबजना भिडियोमा कोही काम गर्छन् म म्युजिकमा काम गर्छु अनि सबजनाले चाहिँ मिलाएर गर्ने हो घरमा रेकर्ड गर्ने चाहिँ अब अहिले यति सुविधाहरू आइसक्यो यति हुन्छ नि टेक्नोलोजी इम्प्रुभ भइसक्यो कि लाइक अब बिस्तारै बिस्तारै आफूले नै गर्न मिल्छ होइन त्यही भएर म चाहिँ अलिकति फर्चुनेट भएर त्यही हिसाबले चाहिँ गर्न पाइरहेको छु अनि त्यही घरमा बसेर रेकर्ड गरिन्छ यताउता टालोटिलो गरेर हुन्छ नि जसरी भए पनि गीत बनाइन्छ अनि अहिलेसम्म चाहिँ काम चलिरहेको छ होपफुली पछिसम्म पनि भइरहेको छ यो चाहिँ तपाईँ दुईवटा क्षेत्रतिर अलिकति आबद्ध हुनुहुँदो रहेछ होइन कसरी म्यानेज गर्नुहुन्छ म्युजिकलाई पनि उता अर्को कामलाई पनि होइन म्युजिक र अरू काम गर्ने भने चाहिँ अब आफ्नो इन्ट्रेस्ट हो होइन पहिलो त मलाई आफूलाई म्युजिसियन भनेर नै आइडेन्टिफाई गर्छु होइन मेरो आफ्नो लाइक हुन्छ नि म के हो भन्दाखेरि चाहिँ त त्यसपछि चाहिँ अब मलाई चाहिँ अरू कुराहरू पनि गर्न मन छ के कुराले चाहिँ के कुरामा चाहिँ म आफूलाई हुन्छ नि इन्भल्भ गर्न सक्छु भनेर अनि हेर्दाखेरि चाहिँ त्यही इन्ट्रेस्ट भएको कुरामा अब ट्याकमा हुन्छ कि फाइनेन्समा हुन्छ कि त्यसमा इन्क्लुड गराउन खोजिरहेको थिएँ अब त्यही हो त्यही अब म्युजिक गरिन्छ तर त्यो बाहेक अरू बेलामा अरू अब केही नगर्यो भने बस्ने कुरा आएन अनि त्यति बेला चाहिँ आफूले अरू गर्न मलाई कुराहरू के गर्ने भनेर गर्न खोज्ने हो अनि जति सकिन्छ त्यति गर्न खोजे मात्र हो केही खासै छैन नेपालमा अब सो कहिले हो तपाईँको सकेसम्म चाँडै अहिले चाहिँ मलाई गर्न मन लागेको मेरो टिमलाई गर्न मन लागेको भनेको हामीलाई अझै धेरै कामहरू गर्न मन छ होइन सो एकदमै लाइक लाइभ सो गर्न लाइभ बजाउन मलाई एकदम मनपर्छ तर हामी सबजनाको एफर्ट चाहिँ अहिले चाहिँ नयाँ कुरा काम कसरी गर्ने भन्ने विचारमा लागेर छ होइन सकेसम्म चाँडै गरिन्छ होपफुली अब अर्को वर्ष गरिन्छ होला तर गर्न त एकदम मन छ तर हुन्छ नि अहिले चाहिँ केलाई प्राथमिकता दिनु भन्ने कुरामा त तपाईँको गीतहरू कुनै स्याड सङहरू होइन ट्राइङ्गल लभ ओरिएन्टेड भनौँ न धेरै त र त्यसले दिने फिलोसफी पनि अर्कै छ अबको तयारी अबको कस्तो जनरहरूमा काम गर्ने मन छ जनर चाहिँ अब सकेसम्म डाइभर्स नै अब सिक्ने त हो होइन त्यही भएर अरू सिक्न चाहिँ मन त छ थिम चाहिँ रोमान्स मात्र नभइकन अरू पनि गर्न मन छ तर हेरौँ त्यो चाहिँ अब यसरी यो नै त्यो गर्ने भन्ने सोचिया चाहिँ छैन अब अब अलि उदास गीतहरू लेख्यो होइन मेबी अलिकति खुसीको गीतहरू पनि लेखिन्छ कि होपफुली त्यो विचार त छ मन त छ अब सकेसम्म त्यही गर्ने हो हेरौँ के हुन्छ अब भर्खरै स्पोटिफाई चाहिँ इमर्जिङ भइरहेछ नेपालमा होइन यसले न्यु कमरहरूलाई कतिको इन्करेज गर्छ एकदमै राम्रो भइरहेछ किनभने अलिकति आउन चाहिँ ढिलो भयो होइन तर स्पोटिफाई भनेको चाहिँ म्युजिक कम्युनिटीमा चाहिँ एटलिस्ट अमेरिकामा अस्ट्रेलियामा वर्ल्ड वाइड एकदम ठुलो कुरा हो नि त अनि त्यसले चाहिँ के भन्दाखेरि अब म्युजिकलाई अब यहाँ पनि अहिले कस्तो छ भन्दाखेरि भ्युजहरूमा मात्रै राम्रो नराम्रो गरिन्छ नि हुन त स्पोटिफाईमा धेरै बज्यो भन्दैमा राम्रो नराम्रो भन्ने हुँदैन त्यो क्वालिटी त्यसको बारेमा हुँदैन तर के हुन्छ भन्दाखेरि केही नभए पनि आर्टिस्टहरूलाई आफूले उनीहरूको इन्कम हुन्छ होइन अलिक एक्सपोजर हुन्छ म्युजिक मात्रै हुन्छ नि त त्यसमा अरू केही पनि डिस्ट्र्याक्सन हुँदैन अनि आफ्नो लाइक म्युजिक राख्न पाइन्छ लाइक सेयर गर्न पाइन्छ त्यही म्युजिक फोकस छ त्यही भएर चाहिँ अलि त्यस आर्टिस्टहरूलाई एकदम सपोर्ट भइरहेछ एक्स्ट्रा रेभेन्यू हो होइन नेपालमा चाहिँ मैले थाहा पाएको हिसाबले अरूहरूसँग कुरा गर्दाखेरि आर्टिस्ट कम्युनिटीमा चाहिँ त्यसकै त्यसलाई हुन्छ नि त्यो आम्दानीको स्रोत बनाएर काम गर्न चाहिँ गाह्रो छ तर त्यही भएर जति एभेन्युज हुन्छ त्यसमा हुन्छ नि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ होइन अनि त्यो चाहिँ अब महत्त्वपूर्ण छ त्यही भएर चाहिँ अब बिस्तारै अब सबजना एक्सपोज भएरले चाहिँ इम्प्याक्ट आइरहेछ तर होपफुली त्यसमा मात्र आधारित हुनु नपरोस् होइन किनभने अहिले चाहिँ युट्युब थियो पहिला अब स्पोटिफाई आउँदैछ अब त्यसले चाहिँ के हुनु पऱ्यो भन्दाखेरि स्पोटिफाई पनि अब सब्सक्रिप्सनको आधारमा चल्यो हो नि त अनि त्यो मान्छेहरूले चाहिँ के बुझ्न थाल्नु पऱ्यो भन्दाखेरि म्युजिक मात्र होइन म्युजिक फिल्म हुन्छ नि आर्टिस्टहरू लाइक पेन्टिङ यताउता सबै कुरा चाहिँ एनी कार्ड अफ आर्ट चाहिँ त्यसलाई चाहिँ फाइनेन्सियली पनि भ्याल्यु गर्नु पऱ्यो अनि सपोर्ट गर्नु पऱ्यो हुन्छ नि अहिलेसम्म के छ भन्दाखेरि आर्टिस्टलाई खालि रेस्पेक्टको दिन्छ हो त्यो त राम्रो कुरा हो तर रेस्पेक्टमा मात्रै जिन्दगी बाँचिँदैन होइन अनि अब जुन अब जुन म्युजिसियनकै कुरा आउँदाखेरि एउटा म्युजिसियन काठमाडौँबाट आउनु पऱ्यो भने सामानहरू किनेदेखि लिएर गिटारदेखि लिएर कसरी तयारी गर्नेदेखि लिएर युट्युबमै जानलाई भए पनि हुन्छ नि सबै कुरा रिसोर्सेसहरू एकदम त्यसको अभियसली मनी इज भेरी इम्पोर्टेन्ट अनि यहाँ चाहिँ अब खासै प्राथमिकता दिँदैन नि त आर्टिस्टहरूलाई दिने आर्टिस्टहरूलाई भ्याल्यु गरेर त्यो दिने भन्ने कुरा होपफुली त्यो कल्चर चाहिँ आउँछ म्युजिकमा मात्र होइन मैले भन्छु सिनेमामा पनि अनि अरू आर्ट फिल्महरूमा पनि अनि त्यो जस्ट स्पोटिफाईको एउटा किनभने बाहिर पनि कल्चर छ
त्यसले इन्ट्रोड्युस गरेर अहिले चाहिँ आइरहेछ सबैजनालाई, अनि एउटा नयाँ स्टेप हो नि त. होपफुली यसले अरूहरू पनि बिस्तारै ल्याइन्छ. अब त्यही हो मेरो होप भनेको चाहिँ, अनि कुनै पनि प्रकारको आर्टलाई हुन्छ नि अलिकति अब भ्याल्यु दिने, खालि रेस्पेक्टमा मात्र होइन, लाइक उनीहरूको लाइभलीहुड पनि सपोर्ट होस्, म्युजिकमा मात्रै फिल्ममा मात्रै मान्छेहरू बाँच्न सकोस् होइन, त्यो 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 ट्रेन्डतिर चाहिँ जाओस्, अनि आई थिङ्क यो चाहिँ त्यहीतिर चाहिँ एउटा राम्रो ठुलो स्टेप हो जस्तो लाग्छ. अनि यताको बसाइ कस्तो हुँदैछ? रमाइलो हुँदैछ? एकदम रमाइलो छ. सो धेरै पछि आएँ म यता होइन, कति नेपाल राम्रोसँग आएर नबसेको नै 7 वर्ष जति भयो. अब यहाँको चाहिँ नेपालको अब त्यो दसैँ मनाउनु पाइयो, तिहार मनाउनु पाइयो, यता गएर खाना खाना भनेको एकदम मिस हुन्छ नि त बाहिर, त्यो यहाँको जस्तो पाउन गाह्रो हुन्छ. त्यही भएर हुन्छ नि लाइक यहाँको नेपाली एक्चुअल लोकल फुडहरू हुन्छ नि, ससगमा गयो कि, हुनचा गयो कि, यताउता गयो कि, त्यही अब मौसम खानु लाइक त्यो त्यो चाहिँ एकदम बिग पार्ट भएको छ. त्यसमाथि लाइक यहाँको कल्चर हुन्छ नि कसरी के गरिन्छ, अब तास खेल्नेदेखि लिएर सँगै बस्नेदेखि टिका भाइटिकाहरू सबै गर्न पाएको छ. त्यही भएर एकदमै यसपालि चाहिँ त्यो खास भएको छ योपालिको योपालिको बसाइ चाहिँ. उता बस्दाखेरिको मिस हुने एकदम त्यही अब त्यो घर हो, साथीहरू हो होइन, त्यो खानाहरू हो. त्यही त्यो खाना चाहिँ सबभन्दा ठुलो कुरा हो, किनभने पाउनै पाउँदै पाउँदैन. अब साथीहरू त आइन्छ, भिजिट गरिन्छ होइन, तर त्यही यहाँको चाहिँ अब आएर बस्दाखेरि सबै कुरा यता भएको, यता कल्चर हेर्दाखेरि हुन्छ नि, त्यो चाहिँ सबभन्दा बढी मिस हुन्छ. खानामा हजुर, खानामा के के ए के खानामा त सबभन्दा त जहाँ गए पनि आखिर नेपाली भएपछि मोमो चाहिँ चाहिँदो रहेछ होइन, त्यो चाहिँ जहाँ पनि खोजिन्छ. अब त्यहाँबाट अरूहरू त्यो हुन्छ नि हामीले खानेहरू, मलाई चाहिँ अब म नेवारी भएर पनि होला, लाइक नेपाली फुडहरू म देख्दा चाहिँ सपु मिचा भन्ने कुरा हुन्छ, हाम्रो छुवेलाहरू भयो होइन, त्यही समय बजीहरू हुन्छ हाम्रो सबै कुरा, त्यो त्यो चाहिँ उता पाइँदैन क्या, एकदमै गाह्रो छ. पाउनु त पाइन्छ तर यहाँको जस्तो चाहिँ अलिकति मिठो चाहिँ पाउने गाह्रो नै हुन्छ. त्यो चाहिँ अहिले चाहिँ अब फुल फाइदा उठाइरहेको छ. अलिकति कहिले कहिले चाहिँ बिरामी भइँदो रहेछ, एकैचोटि हुन्छ नि बाहिरबाट यता धेरै आएर पिरोहरू खाँदा त अब बानी छुट्याइ हुन्छ नि त, तर त्यो त्यो त त्यो ठिकै छ, तर बरु त्यो सहौँ होइन, तर यहाँ अहिले आएको बेलामा चाहिँ सबै चाहिँ राम्रोसँग एक्सपिरियन्स गर्नु भन्छ. जस बिचमा पनि आउनु भएको थियो है? तर एकदम छोटो समयको लागि आएको थिएँ, अनि 7 दिनको लागि थियो, त्यसमा 3-4 दिन त व्यस्त भयो अरू कुरामा होइन, अनि खासै त्यो त्यो आएको जस्तो पनि थिएन. आयो अनि त्यो एक्सपिरियन्स चाहिँ यत्तिकै गयो होइन, 3-4 दिन त यहाँको उससँग एडजस्ट हुन नै बेर लाग्यो, अनि आखिरमा केही भन्दा नभन्दै सिद्धियो नि त. त्यही भएर अब चाहिँ यो चाहिँ बल्ल नेपाल आएको जस्तो भइरहेछ क्या, पहिला त हतार हतारमै थियो, एकदमै हतार थियो, मलाई त याद पनि छैन त्यसको खासै धेरै कुराहरू. कहिले आउनु भएको थियो? कति 2019 हो क्या अरे, मलाई खासै याद त भएन, तर त्यही त्यस्तो छोटो थियो, खासै याद पनि छैन क्या, छन चाहिँ त्यस्तै थियो. अब कहिले फर्किनुहुन्छ? यता कि उता? उता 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 त हेरौँ, अब बसिन्छ अहिले होइन, रमाइलो भइरहेछ, अब सकेसम्म 1-1.5 महिना बस्न मन त छ, अब मिल्यो भने बस्छु, अब त्यही हो अहिले प्यारेन्ट्ससँग साथीभाइसँग बस्छु होइन, अनि त्यही हिसाबले हेर्दै जानु छ, यसो यति बजी यति बेला जान्छु भन्ने चाहिँ अहिले छैन, अब त्यही हिसाबले मिलाएर.